हेलो एभ्रीवन, स्वागत छ हजुरहरुलाई नेपाल टपटेक च्यानलमा। आजको यो एपिसोडमा हामी कुरा गर्नेछौँ 10 मोस्ट इन्टेलिजेन्ट डग ब्रिड्सको बारेमा। र यो कुकुरहरूको बारेमा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब लागौँ भिडियोतर्फ। नम्बर 10, रटवाइलर। रटवाइलर एउटा लोयल डग हो र यसको उत्पत्ति जर्मनीमा भएको हो। रटवाइलर एकदम राम्रो गार्ड डग पनि हो र यिनीहरू एज अ पुलिस डग, सर्भिस डग र थ्यापी डगको रूपमा पनि प्रयोग गरिन्छ। यदि रटवाइलरलाई राम्रो ट्रेनिङ र सोसलाइज गराइयो भने यिनीहरू एकदम पर्फेक्ट डग बन्छन्। नम्बर 9, ब्लड हाउन्ड। ब्लड हाउन्डलाई वाइट बोर र डियर जस्तो जनावरको पिछा गर्नको लागि ब्रिड गरिएको थियो। यिनीहरूको सेन्स अफ स्मेल अरू कुकुरहरूको भन्दा धेरै हुन्छ। ब्लड हाउन्ड एउटा इन्डिपेन्डेन्ट डग हो र यिनीहरू मिडियम टु लार्ज साइजको हुन्छन् र यिनीहरूलाई सर्च एन्ड रेस्क्यु जस्तो कामहरूको लागि पनि उपयोग गरिन्छ। नम्बर 8, प्यापिलियन। प्यापिलियन एउटा स्मल साइजको फ्रेन्च डग हो। यो कुकुर एकदम फ्रेन्डली र इनर्जेटिक हुन्छ र यिनीहरूलाई सानो बच्चाहरूसँग खेल्न एकदमै रमाइलो लाग्छ। यिनीहरूको लाइफ स्पेन पनि अरू कुकुरहरूको भन्दा धेरै हुन्छ। धेरै जस्तो प्यापिलियनको लाइफ स्पेन 17 इयर्ससम्म पनि हुन्छ। नम्बर 7, ल्याब्राडोर। ल्याब्राडोर वर्ल्डमा वान अफ द मोस्ट पपुलर डगको लिस्टमा पर्छ किनकि यिनीहरू एकदम राम्रो फ्यामिली डग हुन्छन् र यिनीहरूलाई सजिलै ट्रेन गर्न पनि सकिन्छ। ल्याब्राडोर नेपालमा सजिलै पाउन सकिन्छ र यिनीहरू फर्स्ट डग ओनरको लागि पनि एकदम पर्फेक्ट डग हुन्छन्। ल्याब्राडोर बच्चा बच्चीहरूसँग पनि सजिलै बस्न सक्छन् र अरू मान्छेहरूसँग पनि एकदम फ्रेन्डली हुन्छन्। नम्बर 6, सेटल्यान्ड सिप डग। सेटल्यान्ड सिप डगको उत्पत्ति स्कटल्यान्डमा भएको हो। यिनीहरू एकदमै प्लेफुल इन्टेलिजेन्ट हुन्छन् र सधैँ नयाँ नयाँ कुरा सिक्न तयार हुन्छन्। नम्बर 5, डोबरमेन। साथीहरू, डोबरमेनलाई यिनीहरूको लोयालिटीले गर्दा चिनिन्छ। यिनीहरू आफ्नो ओनरसँग एकदमै लोयल हुन्छन् र डोबरमेनलाई गार्ड डग, वाच डग, पुलिस डग जस्ता कामहरूमा उपयोग गरिन्छ। डोबरमेन फर्स्ट टाइम डग ओनरको लागि होइन। यदि यिनीहरूलाई सानैबाट ट्रेनिङ दियो भने यिनीहरू एकदम राम्रो डग बन्न सक्छन्। नम्बर 4, गोल्डन रिट्रिभर। साथीहरू, गोल्डन रिट्रिभर पुरै संसारमा थर्ड मोस्ट पपुलर डग हो। यिनीहरू एकदमै राम्रो फ्यामिली डग हुन्छन् र इन्टेलिजेन्ट पनि हुन्छन् र सबै मान्छेसँग फ्रेन्डली हुन्छन्, चाहे त्यो स्ट्रेन्जरै किन नहोस्। नम्बर 3, जर्मन सेफर्ड। जर्मन सेफर्ड पनि पुरै संसारभरि सेकेन्ड मोस्ट पपुलर डग हो। जर्मन सेफर्डलाई धेरै कामको लागि ट्रेन गर्न सकिन्छ र यसले त्यो काम मजाले गर्न सक्छ। यिनीहरूलाई धेरैजसो देशहरूले पुलिस र मिलिट्रीमा प्रयोग गर्छन्। यदि हजुरहरूले जर्मन सेफर्डलाई राम्रोसँग ट्रेन गर्नुभयो भने यिनीहरू जस्तो पर्फेक्ट डग अरू कुनै हुन सक्दैनन्। नम्बर 2, पुडल। पुडल तीन थरीको हुन्छ, टोय पुडल, माइनेचर पुडल र स्ट्यान्डर्ड पुडल। यस प्रजातिका कुकुरहरू इन्टेलिजेन्ट र एक्टिभ हुन्छन् जसले गर्दा यिनीहरूलाई ट्रेन गर्न एकदमै सजिलो हुन्छ र पुडललाई डग सोमा पनि देख्न सकिन्छ। नम्बर 1, बोर्डर कोल्ली। बोर्डर कोल्ली एकदमै राम्रो हर्डिङ डग हो र यिनीहरूलाई स्कटल्यान्डको बोर्डरमा ब्रिड गरिएको थियो, त्यसैले यिनीहरूको नामको अगाडि बोर्डर राखेको हुन्छ। बोर्डर कोल्ली इन्टेलिजेन्ट हुनुको साथसाथै एक्टिभ पनि हुन्छन् र यिनीहरूलाई वान अफ द मोस्ट इनर्जेटिक डग पनि भनिन्छ। सो गाइज, आजको लागि यति नै। अरू इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।